छिर्नु पर्ने भएको कारणले हामी प्रमुख अतिथिको मन्तव्यलाई अगाडि नै जोड्न गइरहेका छौँ। यो सामाजिक विकास मन्त्रालय भनेको शिक्षासँग सम्बन्धित पनि मन्त्रालय भएको कारणले शिक्षासँग जोडिएका विविध नीतिहरू, कार्यक्रमहरू र यो शिक्षा नियमावलीसित जोडिएका धेरै कुराहरू छन् र हाम्रा भाइ छात्राहरूले विद्यालयका समस्याहरूको बारेमा पनि जानकारी गराइसक्नु भएको छ। यसै सन्दर्भमा प्रमुख अतिथिको मन्तव्यको निम्ति आजका प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय युवराज दुलाल शरद जुलाई म हार्दिक अनुरोध गर्दछु जोरदार ताली। धन्यवाद सञ्चालक ज्यू। यो विद्यालयको 58 वार्षिक उत्सव समारोहका सभाध्यक्ष तथा आजको के अरे विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष ज्यू, यो कार्यक्रममा उपस्थित माननीय प्रदेश सभाका सांसद निमा लामाज्यू, प्रदेश सभाका माननीय सांसद इन्द्रमाया गुरुङज्यू, मञ्चमा यो कार्यक्रममा मञ्चमा आसीन स्थानीय सरकारको विभिन्न तहमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय शिक्षक परिवार, समस्त विद्यालय परिवार, यो कार्यक्रममा उपस्थित सम्पूर्ण यो विद्यालय सेवा क्षेत्रका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, कलाकार मित्रहरू र उपस्थित समस्त राजनीतिक दलका विभिन्न तहमा रहनुभएका नेता साथीहरू लगायत समस्त उपस्थित महानुभावहरूप्रति म सबभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज श्री महेन्द्र माध्यमिक विद्यालयको 58 वार्षिक उत्सव सम्पन्न हुन गइराखेको छ र यो वार्षिक उत्सव समारोहको सन्दर्भमा म यो विद्यालयले शैक्षिक क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आगामी दिनहरूमा उच्च सफलता प्राप्त गरोस् भन्ने यो सन्दर्भमा विद्यालयको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महेन्द्र माध्यमिक विद्यालयको यो ऐतिहासिक कार्यक्रम, विद्यालयको आफ्नो वार्षिक उत्सव समारोह, अभिभावक दिवस तथा आजीवन सदस्यहरूको एउटा समारोहमा आज मैले बिहानैदेखि यो विद्यालयको लागि समय दिएर म उपस्थित भइराखेको छु र प्रदेश राजधानी हेटौँडा भएको कारणले र प्रदेशमा भोलि नै पुग्नुपर्ने कारणले मैले अन्तिम समय यहाँहरूसँग बसेर बोल्ने समय अलिकति पुर्याउन सकिनँ। तर मैले मलाई लाग्छ मैले विद्यालयको लागि जति सुन्नुपर्ने प्रधानाध्यापकजीको प्रतिवेदन, अन्य वक्ताहरूको चाहिँ भनाइहरू र विद्यालयका गतिविधिहरू केही समय मैले निहाल्ने अवसर पाएको छु र महेन्द्र माध्यमिक विद्यालयको अहिलेको शैक्षिक अवस्थाको बारेमा धेरथोर जानकारी मलाई प्राप्त भएको छ भन्ने मैले अनुभूत गरेको छु। त्यस कारणले सबै अभिभावकज्यूहरू र सबै सरकारवाल मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि प्रमुख अतिथि चाहिँ अन्तिमसम्म बसेर आफ्ना कुराहरू सबै सुनिदिएको भए विद्यालयको बारेमा बढी बुझ्नुहुन्थ्यो भन्ने तपाईँहरूको मनमा कुनै कौतूहल त बाँकी नरहोस्। म यही यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै विद्यालयका सन्दर्भमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सबैभन्दा पहिला म हिजो एउटा विद्यालयमा पुगेको थिएँ सन्दर्भवश, रामेछाप जिल्लाको बेथान सुनापाती गाउँपालिकामा रहेको वडा नम्बर 4 बेथानमा रहेको एउटा डहु माध्यमिक विद्यालयमा म हिजो बिहान 12 बजे पुगेको थिएँ। विद्यालय एकदमै भिडको डिलमा डरलाग्दो ठाउँमा उपस्थिति छ, भवनहरू बन्दै छन्, केही बनेका भवनहरू छन्, केही बन्दै छन् र प्रवेश गर्दाखेरि यो विद्यालयमा कम्पाउन्ड पनि छैन, केही छैन। अनि मलाई त्यहाँ विद्यालयको अध्यक्ष, त्यो वडाको पनि अध्यक्ष, प्रधान अध्यापक र त्यो गाउँपालिकाको 3 जनाले मलाई त्यो विद्यालयको डिलबाट मलाई स्वागत गर्नुभयो र गाउँपालिका अध्यक्षले भन्नुभयो यो विद्यालय जिल्लाकै उत्कृष्ट विद्यालय हो, रामेछाप जिल्लाकै उत्कृष्ट विद्यालय हो भन्नुभयो। विद्यालय बाहिर हेर्दाखेरि धुलै माटोबाट म प्रवेश गर्दैछु, कुनै कम्पाउन्ड छैन, कुनै राम्रा त्यस्तो देखिने भवनहरू पनि छैन र कुनै तामझाम पनि त्यहाँ छैन। यो उत्कृष्ट विद्यालय भनेर उहाँले सुनाउनु भयो, कसरी उत्कृष्ट हो यो केमा उत्कृष्ट हो
यसले एसिईमा विद्यार्थी बढी पास गरेर उत्कृष्ट भए हो कि अरू केही कुरा हो कि म मनमा कुरा खेल्दै खेल्दै भित्र जान लागेँ र म जब विद्यालयको चाहिँ ढोका नजिकै पुगेँ, कक्षा कोठाको ढोका नजिकै पुगेँ, सबै मभन्दा अगाडिका सबै साथीहरूले जुत्ता खोल्नुभयो र मोजा लगाएर चाहिँ आफ्नो के अरे नाङ्गो खुट्टा जुत्ता खोलेर भित्र प्रवेश गर्नुभयो। म झुक्किएछु, स्कुल जाँदा जुत्ता खोल्नु काहीँ पनि पर्दैन थियो। सुरु सुरु सबै कच्चा कोठा पस्न पाइन्थ्यो, त्यहाँ चाहिँ यस्तै धुलोबाट जब ढोका नजिकै पुग्यो सबैले जुत्ता खोल्नु भयो, मैले पनि खोलेँ। अनि गमलामा फुलहरू रोपिएको रहेछ, मैले हेरेँ यो काठमाडौँमा पो गमलामा फुल रोप्ने, गाउँमा किन गमलामा फुल रोपे होला भन्ने लाग्यो। फेरि भित्र छिरेँ, फेरि फुल छ, भर्याङमा जताततै गमलामा फुलै फुल छ। र बिस्तारै भित्र प्रवेश गरियो, कक्षा कोठामा विद्यार्थीहरू असाध्यै अनुशासित ढङ्गले पठन पाठन गरिराख्नु भएको छ, सबै शिक्षकहरू त्यहाँ पढाइराख्नु भएको छ, बिल्कुल एउटा हेड टिचर, जम्मा एउटा हेड टिचर। मलाई मन्त्री आउँदाखेरि बाहिर स्वागत गर्न जम्मा एउटा हेड टिचर आउनुभएको छ, अध्यक्ष एकजना आउनुभएको छ, अरू सबै शिक्षकहरू पढाइराख्नु भएको छ, सबै विद्यार्थीहरू पढिराखेका छन्। सरहरू सबै कक्षा कोठामा गइयो, बाल विकास केन्द्रदेखि 12 कक्षासम्मको सबै कक्षा चाहिँ अवलोकन गरियो, कक्षा कोठाको सजावट हेरियो, कक्षा कोठामा विद्यार्थीको अनुशासन हेरियो, त्यहाँ भएका सबै कुराहरू सरहरू हेरियो। प्रधान अध्यापकले केही बोल्नु भएकै छैन, मैले बुझ्दै गएँ बुझ्दै गएँ बुझ्दै गएँ, यहाँ केही रहस्य पक्कै छ, यो विद्यालयलाई त्यसै उत्कृष्ट भनेको छैन, केही न केही कुरा यहाँ छ भन्ने कुरा मैले सुन्दै गएँ। र म यो प्रश्न सोध्छु उहाँलाई भन्ने लाग्दै लाग्दै गएपछि मैले अन्तिममा तपाईँको विद्यालय उत्कृष्टको आधार के हो, तपाईँ किन उत्कृष्ट हुनुभयो, एकछिन उहाँले बस्नु पनि भन्नु भएन। उहाँको प्रधान अध्यापक कार्यकक्षमा एकछिन म बसेँ, बस्नुहोस् मैले भने र उहाँलाई भने तपाईँको विद्यालय कसरी उत्कृष्ट भयो, तपाईँको उत्कृष्टको आधारहरू के हो र कोमा उत्कृष्ट, तपाईँ सामुदायिक विद्यालयमा उत्कृष्ट हो कि सबैमा हो भनेर मैले सोधेँ र त्यहाँ जवाब आयो, रामेछाप जिल्लामा 2071 सालदेखि अहिले 2075 सालसम्म डबौ माध्यमिक विद्यालयमा विद्यालयलाई कुनै पनि कुरामा कसैले जितेकै छैन, चाहे त्यो संस्थागत निजी लगानीमा प्रवर्धित विद्यालयहरू होस्, चाहे त्यो सामुदायिक राज्यको लगानी समुदायद्वारा व्यवस्थित गरिएको सरकारी विद्यालय होस्, कुनै विद्यालयले पनि 2071, 72, 73, 74 सालमा हाम्रो विद्यालयलाई कसैले उचिन्न सकेका छैन। हामी लगातार 4 वर्ष सबै कुरामा उत्कृष्ट। अनि मैले भने कसरी भयो त, यो दुर्गम हो जहाँ अहिले पनि राम्रो बाटो पुगेको छैन, दुर्गम ठाउँ हो, कसरी भयो, तपाईँले के गर्नुभएको छ, को हो यसको अध्यक्ष, को हो यसको हेड सर, कसरी गर्नुभएको छ तपाईँहरूले भनेर मैले सोधेँ। अनि हेड टिचरले भन्नुभयो म बिहान 7 बजे विद्यालय आउँछु, बेलुका 7 बजेसम्म बस्छु, विद्यार्थीहरू पनि बिहान 7 बजे विद्यालय आउनुहुन्छ, बेलुका 7 बजेसम्म बस्छन्, अभिभावकहरूले 9-10 बजे घरबाट टिफिन बक्समा खाना ल्याइदिनुहुन्छ, विद्यार्थीहरू खाना खान्छन् र सरसफाइ गरेर भाँडा बाहिर राखिदिन्छन्, फेरि अभिभावकहरू आउनुहुन्छ लानुहुन्छ, कसैको विद्यार्थी आफैले लान्छन्। त्यसो भएपछि तपाईँ ओभर टाइम सुविधा चाहिँ के लिनुहुन्छ त, मैले फेरि सोधेँ उहाँलाई। म स्थानीय हुँ, बिहान आउँछु, म त यहीँ बस्छु, अरू केही पनि गर्दिनँ म, र मैले कुनै दिन पनि विद्यालय छोडेको पनि छैन, शिक्षा कार्यालयमा मेरो काम पऱ्यो भने म बिहान जान्छु र कति छिटो मलाई विद्यालयमा फर्क्यौँ भनेर म दौडिएर आउँछु। मैले जिल्ला शिक्षा कार्यालय मन्थली गएको दिन पनि विद्यालयमा आफ्नो हाजिरी छुटाएको छैन र मैले यो विद्यार्थीहरूलाई नदेखेको र नहेरेको कुनै दिन छैन। म आफ्नो सबै पिरियडहरू टिचिङ पनि गर्छु, म आफू पढाउँछु र मेरो पढाउने पिरियडहरू सकिएपछि म अरू कक्षाहरूमा अवलोकन गर्न जान्छु र मैले यसो गरेपछि सबै अरू टिचरहरू पनि सँगै आउनुहुन्छ, पढाउनुहुन्छ, बिहान 7 बजे आउनुहुन्छ, पढाउनुहुन्छ र बाहिरका टिचरहरूको लागि जो टिचरहरू त्यहाँभन्दा बाहिर जिल्लाबाट आउनुभएको छ उहाँहरूलाई हामीले खाना र बस्नको लागि विद्यालयले व्यवस्थापन गरेको छ, बाँकी केही पनि कुरा हामीले गरेका छैनौँ, उहाँले यो भन्नु। अनि कहिलेबाट तपाईँ हेड टिचर हुनुभयो भनेर मैले सोधेँ, म भएको 10 वर्ष भयो भन्नु, कसले गरे यो भनेर सोधेँ, यो त सबैले हो, हामी सबैले यो यसमा टिमवर्क छ सबैको छ भन्नु, कतिजना तपाईँभन्दा अगाडि को हेड टिचर हुनुहुन्थ्यो भनेर सोधेँ, उहाँ भनेर देखाउनु भयो, उहाँ अहिले अध्यक्ष हुनुहुन्छ, जो हेड टिचर हुनुहुन्छ उहाँले
हेड टिचरबाट रिजाइन गरेर राजीनामा दिएर अनि त्यसपछि उहाँ अध्यक्ष हुनुभएको छ। जम्मा 20 वर्षमा गाउँपालिका अध्यक्ष, त्यहाँभन्दा अगाडिको अध्यक्ष, अहिलेको अध्यक्ष, हेड टिचर, पुरानो हेड टिचर, अहिलेको अध्यक्ष र अहिलेको हेड टिचर, जम्मा 3 जनाले 20 वर्षको अवधिमा जम्मा 3 जना व्यक्तिले विद्यालयको नेतृत्व गर्नुभएको छ। कुनै विवाद छैन, भवनहरू खुरुखुरु भवनहरू परेको छ, विभिन्न ठाउँबाट सानो ठुलो सहयोग पनि प्राप्त भएको छ, तर मुख्य कुरा उहाँहरूको आफ्नै लगानी थियो। र मैले मनमा नै सोचेँ, मैले उहाँहरूलाई भने पनि र मैले धेरै ठाउँहरूमा आफ्नो मन्तव्यको रूपमा नि मैले भन्ने गरेको छु, अहिले हामी गुणस्तरीय शिक्षा भनेपछि बोर्डिङको जस्तो शिक्षा, निजी स्कुलको जस्तो शिक्षा गुणस्तरीय शिक्षा भन्छौँ, त्यो गलत कुरा, त्यो होइन। गुणस्तरीय शिक्षाको मापदण्ड, गुणस्तरीय शिक्षाको मापन चाहिँ निजी स्कुलको तुलना होइन, जुन कुरा अहिले हामी कतिपय बेलामा सरकारको जिम्मेवार वहदामा रहेका व्यक्तिहरूले पनि बोल्ने गर्छौँ, त्यो होइन। गुणस्तरीय शिक्षा भनेको हाम्रो सिकाइ उपलब्धि कति हुनुपर्ने हो, कति घन्टा पढाउँदा, कति कक्षा पढाउँदा हाम्रो सिकाइ उपलब्धि कति हुनुपर्ने हो, त्यो भयो कि भएन, त्यो पो गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षा अर्कोसँग कम्पेरिजन गरेर त्यो बराबर भयो भने गुणस्तरीय शिक्षा होइन, मैले त्यहाँ भने। त्यस कारणले तपाईँहरूले जे गरिराख्नु भएको छ गुणस्तरीय शिक्षामा तपाईँहरूको कहीँ न कहीँ योगदान छ भनेर मैले उहाँहरूलाई भने, र उहाँहरूलाई मैले त्यहाँ के भनेर आएँ भने, प्रदेश सरकारको तर्फबाट म एउटा विभागीय मन्त्रीको हैसियतले मैले कुनै पनि विद्यालयलाई प्राथमिकता राखेर सहयोग गर्नुपर्छ भने जम्मा 2 कुरामा मात्रै मैले गर्छु। एउटा आवश्यकताको आधारमा, निड बेस्ड, एउटा आवश्यकताको आधारमा, र अर्को चाहिँ तपाईँको प्रोत्साहनको आधारमा, तपाईँलाई पुरस्कृत गर्ने हिसाबले, 2 कुराले, पावरको आधारमा होइन, एक्सिस बेसमा होइन, पहुँचको आधारमा होइन, पहुँचको आधारमा गरेर देश विकास हुँदैन। त्यस कारणले तपाईँले जे काम गर्नुभएको छ त्यसलाई मोटिभेट गर्नलाई, प्रोत्साहित गर्नको लागि प्रदेश सरकारको तर्फबाट मैले सहयोग गर्नेछु भनेर आएँ। मैले सार्वजनिक रूपमा फेसबुकमा पनि लेखेर हिजो त्यो पोस्ट गरेर आएको छ, र मैले डौ माध्यम विद्यालयलाई सहयोग गर्छु। म आज महेन्द्र माध्यम विद्यालयमा आएर यो भनिराखेको छु, तपाईँहरूले, तपाईँ हामी सबैले मनन गरौँ, डौ माध्यम विद्यालयलाई प्रदेश सरकारको तर्फबाट मैले गएर निर्णय गरेर म सहयोग गर्छु। म अर्को एउटा उदाहरण राख्न चाहन्छु, ज्ञान ज्योति माध्यमिक विद्यालय भन्ने सुर्खेतमा जहाँ मोटर बाटो पुगेको छैन, जहाँ बिजुली पुगेको छैन, जहाँ इन्टरनेटको कुनै त्यस्तो सुविधा, टेलिफोनको कुनै थिएन, त्यहाँ एकजना टिचरले, हेड टिचरले राष्ट्रिय शिक्षा सम्मेलनमा एउटा प्रस्तुति गर्नुभयो ज्ञान ज्योति माध्यमिक विद्यालयको लागि। त्यो हाई लेभलको कन्फरेन्समा उहाँलाई प्रस्तुति गर्ने समय दियो 10 मिनट। उहाँले 10 मिनटमा यति स्मार्टली चाहिँ उहाँले आफ्नो प्रेजेन्टेसन गर्नुभयो। उहाँ त्यो विद्यालयको प्रधान अध्यापक भएको 27 वर्ष भयो, एउटा मान्छे विद्यालयको प्रधान अध्यापक 27 वर्ष भयो। उहाँको विद्यालयमा पनि त्यही हो, व्यवस्था कहिले पनि चेन्ज हुँदैन, विद्यालय व्यवस्थापन समितिको नेतृत्व कहिल्यै चेन्ज हुँदैन। अनि उहाँले, उहाँको विद्यालय त्यो ज्ञान ज्योति माध्यमिक विद्यालय के रहेछ भने, विद्यार्थीहरू सबै त्यहाँको कुरा, म एउटा युनिक छ यो उदाहरण, राम्रो छ, हामी सबैले सुन्नुपर्छ। त्यहाँ विद्यार्थीहरू सबै विद्यालय आउँछ, विद्यालयसँग, विद्यालय मात्रै छैन, विद्यालयको आफ्नो जग्गा छ, विद्यालयसँग गाई बाँध्ने गोठ छ, विद्यालयसँग बाख्रा चराउने जङ्गल छ, विद्यालयसँग बाख्रा बाँध्ने खोर छ, विद्यालयमा कुखुरा पालन भइराखेको छ, विद्यालयमा दुध उत्पादन भइराखेको छ, विद्यालय विद्यार्थीहरू तरकारी बारीमा काम गर्छन्, विद्यार्थीहरू तरकारी उत्पादन गर्छन्, विद्यार्थीहरू दुध उत्पादन गर्छन्, विद्यार्थीहरू माछा उत्पादन गर्छन्, विद्यार्थीहरू मह उत्पादन गर्छन्, सबै विद्यार्थीहरू पढ्छन् र सँगै काम गर्छन्, विद्यार्थीहरूले घरबाट पैसा स्कुलमा 1 रुपियाँ पनि ल्याउँदैन। शिक्षा, अहिले हाम्रो शिक्षा हामीले निःशुल्क भनेका छौँ, विद्यार्थीको लागि निःशुल्क, अभिभावकको लागि सशुल्क। अभिभावकले त कुनै न कुनै तरिकाले विद्यालयलाई पैसा दिनु नै परेको छ, तर विद्यार्थीले आफूले कमाएर त दिनु परेको छैन, अभिभावकसँगै मागेर ल्याएर दिने हो। त्यस कारणले हाम्रो शिक्षा चाहिँ विद्यार्थीको लागि निःशुल्क, अभिभावकको लागि सशुल्क। उहाँको विद्यालयमा चाहिँ सबैको लागि निःशुल्क, विद्यार्थीको लागि सशुल्क, किनभने विद्यार्थीले काम गर्छन्, विद्यार्थीले पढ्छन्, पढाएको कुरा व्यवहारमा लागु गर्छन्, लागु गर्दा उत्पादन हुन्छ, उत्पादनबाट पैसा आर्जन हुन्छ, विद्यार्थीले चाहिँ त्यहाँ विद्यालयमा तिर्नुपर्ने तिर्छन्, बढी भएको पैसा फिर्ता लान्छ। विद्यार्थीहरूले घरबाट दुध लिएर आउँछन्, दही लिएर आउँछन्, तरकारी लिएर आउँछन्, विद्यालयको साइडमा एउटा सङ्कलन केन्द्र छ, त्यहाँ सङ्कलन गर्छन्, उनीहरूको हिसाब हुन्छ र सँगै विद्यार्थीहरूले काम गर्छन्। त्यसबाट के भयो भने विद्यार्थीहरू 11-12 कक्षासम्म पढ्दाखेरि सधैँभरि श्रममा उनीहरूले काम गरी श्रम गरिराखेका हुन्छ,
श्रमप्रति आस्था, श्रमप्रति सम्मान, श्रमप्रति एउटा सद्भाव र काम गर्न लाज नमान्ने एउटा जनशक्ति त्यहाँ उत्पादन हुन्छ। त्यहाँका विद्यार्थीहरू, त्यहाँ कृषि पढ्ने विद्यार्थीहरू, त्यहाँ चाहिँ पशुविज्ञान पढ्ने विद्यार्थीहरू, उनीहरू काम गर्छन्, उनको आफ्नो चाहिँ योग्यता, उनी पढिसकेपछि उनीहरू काममा जान्छन्, उनीहरूलाई कुनै श्रम, कुनै लाज लाग्दैन काम गर्न। तर हाम्रा विद्यार्थीहरू, हामीहरू पनि, हामी पढ्छौँ र विद्यालयबाट कतै काममा जानु पऱ्यो भने कतै सरले पो देखिहाल्ने हो कि काम गरेको, कतै अर्को साथीले पनि देखिहाल्ने हो कि यिनीहरू त काम पो गर्दोरहेछन् भन्ने ठान्ने हो कि भन्ने हामी चाहिँ धक मानिराखेका हुन्छौँ। त्यस कारणले हामी यस्तो खालको शिक्षा होइन, यो दुईवटा मैले उदाहरण दिएको गुणस्तरीय शिक्षाको मापनका एउटा आधारहरू हुन् कि जुन विद्यार्थीले जे पढ्छ त्यो उसको जीवन व्यवहारमा लागू हुनुपर्छ। हामीले ल्याउन खोजेको शिक्षा त्यो गुणस्तरीय शिक्षा, जीवन उपयोगी शिक्षा, श्रमलाई सम्मान गर्ने शिक्षा, श्रमप्रति आस्था जगाउने शिक्षा, र त्यो शिक्षा जुन शिक्षा पढेपछि अघि साना बहिनी भाइ बहिनीहरू जसले त्यो शब्दको अर्थ अहिले बुझेका छैनन्, आजका हामी कोपिला भोलि फुल फुल्नेछौँ भनेर नाच्ने हाम्रा साना बहिनीहरू जसले आज उनीहरूले त्यो गीतको अर्थ बुझेका छैनन्, भोलि यो देश बनाउँछौँ आजका कर्ण, भोलिका कर्णधार हामी भनेका छौँ, तर जब उनीहरूले बुझ्ने बेला हुन्छ त्यो बेला उनीहरूले काम गर्नलाई चाहिँ श्रम गर्नको लागि, श्रमप्रति उनीहरूको सम्मान हुँदैन, श्रमप्रति उनीहरूको चाहिँ आस्था हुँदैन, त्यस्तो खालको हामीले जनशक्ति उत्पादन गरिराखेका छौँ। ठिक यसको उल्टो, जुन विद्यार्थीले जे पढ्छ त्यो उसको जीवन व्यवहारमा लागू गर्छ, त्यो शिक्षा हामीले चाहिँ दिने हो र त्यस्तो शिक्षा नीति राज्यले बनाएको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूलाई उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले एउटा प्रतिवेदन पेस गरेका छ, नयाँ शिक्षा नीतिको चाहिँ नीति पेस गरेको छ र हामी नयाँ चरणमा जाँदैछौँ। त्यस कारणले मैले यो कुरा किन जोडेको भने, हामी जुन अवस्थामा आज यो विद्यालयको जन्मोत्सव मनाइराखेका छौँ, जुन अवस्थामा आज देश अगाडि बढिराखेको छ, हामी शिक्षाको चाहिँ लागि लडाइँ गरिराखेका छैन। यो बेला शिक्षाको लागि लडाइँ गर्ने बेला होइन, शिक्षाको लागि सङ्घर्ष गर्ने बेला त्यति बेला थियो जति बेला यो विद्यालयको स्थापना भएको थियो 2017 सालमा। राणा शासनपछि देशमा चाहिँ विद्यालयहरू स्थापनाको लागि हामीले शैक्षिक सङ्घर्ष गऱ्यौँ, बलिदान गऱ्यौँ, थुप्रै कुराहरू गऱ्यौँ। आज देश शिक्षाको लागि होइन, गुणस्तरीय शिक्षाको लागि, शब्दमा धेरै फरक छैन, एउटा शब्द थपिएको, हिजो एजुकेसनको लागि, हिजो एउटा एजुकेसन, हरेक शिक्षा, हरेक बालबालिकाको अधिकार हुनुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ। आज क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा सबै बालबालिकाको नैसर्गिक अधिकार हुनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। त्यस कारणले आदरणीय शिक्षक मित्रहरू, व्यवस्थापक समितिका मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, म आह्वान गर्न चाहन्छु, अब शिक्षा होइन, गुणस्तरीय शिक्षा आजको बालबालिकाको नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो। संविधानले गुणस्तरीय शिक्षा निशुल्क हुनुपर्छ, आधारभूत तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ, आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुनुपर्छ, 12 कक्षासम्मको शिक्षा निशुल्क हुनेछ, र गुणस्तरीय शिक्षामा सबै नेपाली नागरिकका छोराछोरीहरूको चाहिँ अधिकार सुनिश्चित गरिएको छ। त्यस कारणले हाम्रा कुनै पनि जनताको क्वारद्वारा सिर्जित ढुकुटीबाट, राज्यको ढुकुटीबाट लगानी गरेर स्थापित भएका सामुदायिक विद्यालयहरू, समुदायले व्यवस्थित गर्ने विद्यालयहरू सबै गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादन गर्ने केन्द्रको रूपमा विकास हुनुपर्छ। अबको हाम्रो अगाडिको कार्यभार त्यही नै हो। त्यस कारणले म आज यो सन्दर्भमा प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु कि यो महेन्द्र माध्यम विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा थलोको रूपमा विकास गरौँ। त्यो ज्ञानज्योति माध्यम विद्यालयको ढोकामा लेखिएको छ, भएदेखि चाहना चाहिँदैन कुनै बहाना भनेर त्यहाँ लेखिएको छ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा तपाईँहरूले सुनेकै छौँ। त्यस कारणले हामीले अब चाहिँ नयाँ तरिकाले खट्ने, नयाँ तरिकाले सोच्ने र नयाँ तरिकाले काम गर्ने हो भने देश विकास हुन्छ। गुणस्तरीय शिक्षा नै हामीले दिन सक्छौँ, नत्र अन्यथा हामीले सक्दैनौँ। र आज अभिभावकज्यूहरूको उपस्थिति यो कम हो या धेरै हो, मैले उल्लेखनीय उपस्थिति देखेको छु। म उपस्थित हुने सबै अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, किनभने विद्यालयको चाहिँ 3 खम्बामध्ये एउटा अभिभावक हो। अभिभावकहरूले आफ्नो भूमिका पुरा नगरेसम्म विद्यालयमा शैक्षिक गुणस्तर हासिल गर्न सकिँदैन, शिक्षकहरूले आफ्नो भूमिका पुरा नगरेसम्म त्यहाँ पनि सकिँदैन, विद्यार्थीहरूले आफ्नो ड्युटी पुरा नगरेसम्म त्यहाँ पनि सकिँदैन। त्यस कारणले हामी 3 खम्बा चाहिँ सँगसँगै आफ्नो भूमिका निर्वाह गरेर अगाडि जानुपर्छ। शिक्षकहरूलाई औँला ठडाएर तैँले किन पढाइनस् भन्दाखेरि अभिभावकले सोच्नुपर्छ, यो वार्षिक उत्सवको दिनभन्दा बाहेक तपाईँ कति दिन विद्यालय आउनुभयो,
तपाईँ कति दिन विद्यालय आउनुभयो, सरहरूले पढाउनु भएको छ कि छैन, तपाईँले कति दिन हेर्नुभयो, आफ्नो बालबालिकाले पढाएको छ कि छैन, घरमा तपाईँले कति चेक गर्नुभयो, तपाईँले गृह कार्य गर्न कति लगाउनु भयो, त्यो तपाईँमा प्रति त्यो औँला ठडिराखेको हुन्छ। विद्यार्थीले शिक्षकहरूलाई पढाएनन् भनेर चाहिँ सङ्घर्ष गरिराख्दाखेरि आफूले कति पढेँ भन्ने कुरा विद्यार्थीप्रति पनि औँलो ठडिराखेको हुन्छ। र शिक्षकले विद्यार्थी नै जान्दैनन् मैले त पढाएकै हो भन्दाखेरि मुख्य कुरा भनेको त सिकाउने व्यक्ति भनेको शिक्षक नै हो। त्यस कारणले यो तिनवटा कुराको आफ्नो आफ्नो ठाउँमा भूमिका छ, तर पहिलो भूमिका हाम्रो समाजमा शिक्षकै छ। अभिभावकलाई विद्यालय आउने बनाउने पनि शिक्षकले हो, विद्यार्थीलाई गाइड गर्ने पनि शिक्षकले हो। त्यस कारणले शिक्षकले नेतृत्वदायी भूमिका निर्वाह नगरिकन हाम्रो अहिलेको यो पिछडिएको समाज, हामीमा अझ राजनीतिक चेतना माथि गए पनि अझै पनि हाम्रो समाज सबै ठाउँमा सन्तुलित हिसाबले विकास भएको छैन। त्यस कारणले शिक्षक आज समाजको अगुवा नै छ, अगुवा भएको हैसियत यो सबै वातावरण जिम्मा निर्वाह के अरे वातावरण निर्माण गर्ने जिम्मा चाहिँ फेरि तपाईँ हामी शिक्षक मित्रहरू पनि आएको छ र यसलाई आफ्नो प्रधान दायित्वको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि म राख्न चाहन्छु। मैले सन्दर्भमा यति कुराहरू राखिसकेपछि म अब के राख्न चाहन्छु भने तपाईँहरूले थुप्रै वक्ताहरूले प्रतिवेदनमा पनि प्रस्तावित आगामी कार्ययोजनामा विद्यालयको लागि सरकारले गर्नुपर्ने कुराहरू तपाईँहरूले राख्नुभएको छ। म एउटा शर्त राख्न चाहन्छु, शर्त दोहोरो हुन्छ। अब मैले अघि भने दोहोरो शर्त हुन्छ, एकरो मागेर भवन पाइँदैन। अब एकरो मागेर भवन पाइँदै पाइँ, पहिला केही दिनु पऱ्यो नि, विद्यालयले पनि केही दिनु पऱ्यो, अभिभावकलाई चित्त बुझाउनु पऱ्यो, विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनु पऱ्यो, हामी जनप्रतिनिधिहरूलाई पनि वाह हाम्रो विद्यालयले हाम्रा सरहरूले हाम्रो व्यवस्थापन समितिले क्या गजब काम गरिरहेछ भनेर अघि भरतजीले भने जस्तो अर्को ठाउँमा गएर फुर्ती लाउन पाउनु पऱ्यो। अनि त्यसपछि त के बाँकी रहन्छ? म के भन्न चाहन्छु भने भूकम्पका कारणले थुप्रै भवनहरू बने, नबने पनि राज्यले बनाउनु पर्थ्यो, र सरकारको योजना छ, केन्द्रीय सरकारको पनि योजना छ, प्रदेश सरकारको पनि योजना छ, सबै सामुदायिक विद्यालयहरूमा भवनको कुनै समस्या हुनेवाला छैन। तपाईँहरूलाई चाहिने बिगा बिग स्कुल तपाईँहरूको यहाँ हो कि होइन त्यो कुराको पहिला निर्णय गर्नुहोस्। यहाँ छात्रावास बनाएर चलाउने हो कि होइन, चल्छ कि चल्दैन, तपाईँहरू व्यापक वृहत भेला गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको सबै कुरा ठिक हो र आजको 20 वर्ष पछिसम्म पनि यो चाहिन्छ, 50 वर्षसम्म पछि पनि यो चाहिन्छ भने तपाईँहरूको निष्कर्ष तपाईँहरूको हुनु पऱ्यो, किनभने यो ठाउँको जिम्मेवारी तपाईँहरू हो। तपाईँहरूको भयो भने छात्रावासको लागि प्रदेश सरकारले सहयोग गर्छ, तपाईँहरूको विद्यालयमा यो विद्यालयमा छात्रावास बनाउनलाई सहयोग गर्छ। अहिले पनि बजेट छुट्याएरै आएको छु, म महेन्द्र माध्यमिक विद्यालयलाई 20 लाखमा पैसा छुट्याएरै आएको, यहाँ आउँदा 40 लाख रुपियाँ प्रस्ताव गरेको छ, 50 लाख रुपियाँ प्रस्ताव गरेको छ, यहाँ आउँदा 50 लाख प्रस्ताव गरेर 20 लाख छुट्याएर आयो, यहाँ 50 लाख प्रस्ताव छ, अब 30 लाख चाहिँ सशर, 20 लाख त छुटिसक्यो, अब 30 लाख चाहिँ सशर। महेन्द्र माध्यमिक विद्यालय त चेन्ज भयो, त्यहाँ त टिचरहरू नि 10 बजे अगाडि नै आउँछन् रे, विद्यार्थीहरू नि अगाडि नै आउँछन् रे, विद्यालय जन्मोत्सवको दिन झगडा गर्दैनन् रे भन्ने मैले सुन्न पाउनु भयो। अभिभावकहरू पनि विद्यालय आउँछन् रे, कक्षा कोठामा शिक्षकले पढाएको हेर्छन् रे भन्ने मैले सुन्न पाउनु। त्यसपछि म त फेरि आउने मान्छे हो नि, अनि तपाईँले अस्ति नै यस्तो भाषण गर्नुभएको थियो खोइदिएको भनेर तपाईँहरूले भन्न पाउनुहुन्छ। त्यस कारणले मैले यहाँ के भन्न खोजेको हो भने राज्य अब शिक्षामा लगानी बढाउँदै नयाँ शिक्षा नीति आएकै छ, विद्यार्थी भाइ बहिनीहरू, नयाँ शिक्षा नीति आएको छ, पाठ्यक्रम पनि नयाँ आउँछ, पढाउने शैली पनि नयाँ आउँछ, शिक्षकहरूलाई तालिम हुन्छ, र सबै विद्यार्थीहरू अब हामी सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक केन्द्रको रूपमा विकास गर्दैछौँ। 3 तहका सरकारहरूले योजनाबद्ध तरिकाले हामी अगाडि जाँदैछौँ। अहिले शिक्षामा कुल बजेटको 4% आरआरमा मात्रै बजेट छ, हाम्रो लक्ष्य 20% पुर्याउने छ, 20% पुर्याउने भनेको 500 गुणा बढी हो, अहिलेको बजेटको 500 गुणा बढी बजेट थप्दाखेरि तपाईँका सबै विद्यालयमा दरबन्दी पनि फुलफिल हुन्छ, सबै विद्यालय कक्षा कोठा पनि हुन्छ, सबै विद्यालयमा लाइब्रेरी पनि हुन्छ, सबै विद्यालयमा इन्टरनेट सबै कुराहरू आइसिटी सबै कुराहरू सबै विद्यालयमा हुन्छ, सुविधा सम्पन्न विद्यालय हाम्रो विद्यालय र बिग स्कुलहरूको कन्सेप्टको साथ सरकार अगाडि बढ्छ, स्थानीय तहले नै त्यही कन्सेप्टको साथ काम गरिरहेका छ, प्रदेशले पनि त्यही अनुसार काम गरिरहेका छ, नेपाल सरकारले पनि त्यही काम गरिरहेका छ। त्यस कारणले तपाईँ हामी सबै तयार हौँ, अब गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि कर्मथलमा खट्ने भिड्ने योद्धाहरू तपाईँ हामी हौँ,
फेरि कार्यकर्ता त हामी नै हो, हामी नै गर्ने हो काम। एकैचोटि सबै मान्छे नयाँ आउँदैनन्, त्यस कारणले यो नयाँ सोचाइका साथ हामी अगाडि जाँदैछौँ। अब शिक्षकहरूलाई हामीले धेरै गाली पनि गर्नु हुँदैन, शिक्षकहरूलाई सम्मान गर्नुपर्छ, काममा लगाउनुपर्छ, खबरदारी गर्नुपर्छ। सबैलाई जोत्ने त हो नि, शिक्षकलाई नै जोत्ने हो अभिभावकहरूले, नेतालाई जनताले जोत्ने हो। तपाईँहरूले खबरदारी गरेपछि म चाहिँ बिहान 5 बजी उठेर दौडिनु परेको छ, यहाँ नआए तँलाई खबरदार भनेको छ, यहाँ पनि आउनु पऱ्यो। भोलि हेटौँडा नगए प्रदेश सरकारको काम हुँदैन, त्यहाँ पनि जानु पऱ्यो। जनताले नेतालाई जोत्या हुन्छ, अभिभावकले शिक्षकलाई जोत्नु पऱ्यो, विद्यार्थीलाई शिक्षकले जोत्नु पऱ्यो, सबैले आफ्नो ठाउँमा जोत्नु पऱ्यो अर्कोलाई, र उम्किन दिनु भएन। मान्छे आफै त स्वतन्त्र भयो भने त उम्किहाल्छ, ठगिहाल्छ। त्यस कारणले हामीले जोत्न पुगेका रहेन जो टिचरहरूलाई भन्ने कुरा चाहिँ अभिभावकहरूलाई चाहिँ हेक्का हुनु पऱ्यो र जोत्नु पऱ्यो। उहाँहरू त तयार हुनुहुन्छ नि त, लाइसेन्स बोकेर म विद्यार्थीलाई पढाउँछु भनेर तयार भएको शिक्षकहरूलाई हामीले चाहिँ अब मजाले चाहिँ तैँले पढाउन पुगेन भनेर जोत्ने कि नजोत्ने, यही छ शिक्षा। हामीले राम्रो चाहिँ रिजल्ट निकाल्छौँ कि निकाल्दैन भन्ने कुरा हाम्रो अघि चाहिँ मेल मिलाप केन्द्रको साथीले भन्नुभयो, खोइ रिजल्ट यहाँ भनेर उहाँले खाली ठाउँ देखाउँदै सुधा सुधै गर्नुभयो। अब जोत्नुहोस् तपाईँ, गाउँपालिकाको चाहिँ अब एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ, गाउँपालिका विद्यालय तहको शिक्षाको व्यवस्थापनको जिम्मेवारी गाउँपालिका नगरपालिकालाई आएको छ। मजाले जोत्ने हो, विद्यालय विद्यालय दौडा दौडै गर्ने हो, हेरा हेरै गर्ने हो, त्यसपछि हामी गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्न सक्छौँ। र मैले यहाँहरूलाई के भन्न खोजेको भने, लगानीको कुनै अभाव हुँदैन, सुविधाको कुनै अभाव हुँदैन, नयाँ पाठ्यक्रम र नयाँ शिक्षा नीति पनि आउँछ, आएको छ, आउँछ। त्यस कारणले हामी अब सामुदायिक विद्यालयहरूबाट गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा सोचाइका साथ अगाडि बढौँ। र म सबै विद्यार्थी मित्रहरूलाई भाइ बहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने, यो देश बनाउने तपाईँ हामीले हो, यो गीत गाउँदाखेरि मात्रै भन्ने होइन, गीत गाउँदा र नाच्दा चाहिँ हामी भोलिका कर्णधार हौँ देश बनाउने भन्ने, भाषण गर्दा चाहिँ भन्ने, काम गर्ने बेलामा चाहिँ पढिसकेपछि चाहिँ बा ड्याडी मम्मी म चाहिँ अब विदेश जानु पऱ्यो, अस्ट्रेलिया जानु पऱ्यो, अमेरिका जानु पऱ्यो, घर सबै राखेर भने पनि मलाई चाहिँ भिजा लगाइदिनु पऱ्यो, म पढ्न जानु पऱ्यो भन्ने, अनि फेरि के भन्ने, एयरपोर्टमा गएपछि नेपालमा वातावरण नै छैन, म जस्तो मान्छेलाई वातावरण नै छैन भन्ने, पढेको मान्छेलाई वातावरण नपढे नपढे हाम्रो बाबुआमाले देश बनाइदिन्छन्? देश त पढेको शैक्षिक जनशक्तिले बनाउने हो। अब विद्यालयबाट पढेका विद्यार्थीहरूले विश्वविद्यालयबाट उत्पादित भएको शैक्षिक जनशक्तिले यो देश बनाउने हो। हाम्रा अभिभावकहरूले राजनीतिक सङ्घर्ष गर्नुभयो, देशमाथि राजनीति परिवर्तन गर्नुभयो, अब देशको आर्थिक विकास र समृद्धि ल्याउने जिम्मेवारी भनेको अबको नयाँ युवा विद्यार्थीहरूको, नयाँ युवा विद्यार्थीहरू राजनीतिमा पनि आउनुपर्छ, सरकारका सबै अङ्ग अङ्गमा आउनुपर्छ, देश निर्माणमा आउनुपर्छ, उत्पादनमा आउनुपर्छ, प्रविधिको विकास गर्नतिर लाग्नुपर्छ। र एउटा सोचाइ हामीले दिमागमा राख्नुपर्छ, यो संसारको चाहिँ झन्डै 7 अरब पुग्न लागेको जनसङ्ख्यामा म छुट्टै मान्छे हो, म छुट्टै जन्मिएको हुँ, त्यस कारणले म कसैसँग नि मेरो विशेषता मिल्दैन, म कोही जस्तो बन्ने होइन, म जस्तो बनेर, म नयाँ मान्छे बनेर यो देशको विकास गर्ने, र अरू चाहिँ म जस्तो बन्ने एउटा नयाँ मान्छे म बन्छु र देशको लागि केही गर्छु भन्ने भावना विद्यार्थीहरूले लिनुपर्छ। त्यसपछि आफ्नो व्यक्तिगत विकास पनि हुन्छ, समाजको विकास पनि हुन्छ, राष्ट्रको विकास पनि हुन्छ, र नेपाल नयाँ बन्छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने चाहिँ अबका युवा विद्यार्थीहरूले हो। त्यस कारणले हामी त्यो कन्सेप्टका साथ विद्यार्थीहरूलाई शिक्षण गरौँ, पढाउँ, र हामीले पढाएका विद्यार्थीहरू स्वावलम्बी हुन्, हामीले पढाएका विद्यार्थीहरू आत्मनिर्भर हुन्, हामीले पढाएका विद्यार्थीहरू सर्टिफिकेट बोकेर ढोका ढोकामा चाहिँ रोजगार माग्दै हिँड्ने नहुन् कि म केही उद्यम गर्छु र मेरो कल कारखानामा, मेरो कम्पनीमा, मेरो अफिसमा म अरू बाँकीलाई रोजगार दिन्छौँ भन्ने खालका विद्यार्थी उत्पादन गर्नतिर हामी सबै लागौँ, यसरी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले नयाँ नेपाल निर्माण गर्न सक्छौँ, हाम्रो चिन्ता र चासो पुरा गर्न सक्छौँ। त्यस कारणले यो तरिकाबाट अगाडि जानुपर्छ भन्ने म मत राख्न चाहन्छु, र म केही कुराहरू यो सन्दर्भमा राख्न चाहन्छु। म प्रदेश सरकारको सामाजिक विकास मन्त्री भएको हैसियतले अहिले हामीले विद्यालयमा एउटा विद्यालय नर्सिङ कार्यक्रम अगाडि ल्याएका छौँ, खास गरिकन सरसफाइमा, स्वास्थ्यवर्धक खानेकुराहरू खानमा, र विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी आनी बानी सुधार गर्नको लागि, र बिरामी लागेर उपचार गर्नुभन्दा पहिले नै रोगै लाग्न नदिनको लागि विद्यार्थीहरूलाई सिकाउनको लागि विद्यालय नर्स कार्यक्रम आएको हो। र भोलि हामी अरू विद्यालयमा पनि थप्दै जान्छौँ, मलाई लाग्छ भोलि हामीले पुरस्कृत गर्दाखेरि यो विद्यालय पनि गर्न पाइयोस्, त्यो तरिकाले तपाईँहरूले मेहनत गर्नुहोस्, हामी अर्को वर्ष त्यसको सिट सङ्ख्या बढाएर जान्छौँ। एउटा विद्यालय नर्स कार्यक्रम हामीले ल्याएका छौँ। अर्को म सबै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई यो मौकामा भन्न चाहन्छु, नेपालको कानुनले 20 वर्षभन्दा तल बिहे गर्न पाइँदैन, अब नेपालको कानुनले 20 वर्षभन्दा तल बिहे गर्न पाइँदैन,
अब फेसबुकले पहिल्यै चाहिँ प्रेम पारिदिन्छ, त्यसपछि विद्यालयमा हामीले पढ्न नसकेर छोडेर भाग्नुपर्ने स्थिति आउला। 20 वर्षभन्दा अगाडि बिहे गरेपछि बेहुलीका बाबुआमा र बेहुली 3 जना, बेहुलाका बाबुआमा र बेहुला 3 जना, 6 जना मान्छे जेल जानुपर्छ। अब त्यतिखेर चाहिँ कुनै पार्टीको नेताले, कुनै गाउँपालिकाको अध्यक्षले, कुनै माननीय सांसदले, कुनै मन्त्रीले त्यसलाई निकाल्न सक्दैन। म अहिले माफी माग्न चाहन्छु। त्यस कारणले 20 वर्षभन्दा तलको बिहे कानुन विपरीत रहेको छ, त्यस कारणले हामीले त्यसलाई बालविवाह भनेका छौँ। 20 वर्षभन्दा तल कसैले पनि विवाह नगरौँ, कसैलाई पनि विवाह गर्न नदिउँ। र विद्यार्थी भाइ बहिनीहरू, कुनै साथीले बिहे गर्न थालेछ भने भनिहाल, ए तम्बेर नगर, जेल जान्छस्, जेल जान्छस् भन्नु पऱ्यो। अथवा भन्दाखेरि रिसाउँछ भने 10 9 8 पुलिसलाई फोन गरिदिनु पऱ्यो। 10 9 8 फोन गरेपछि त्यसमा पैसा पनि लाग्दैन फोन गर्न, खबर पनि जान्छ र बाल विवाह अन्त्य हुन्छ। त्यस कारणले हामीले बाल विवाह अन्त्य गर्नु छ विद्यार्थीहरूको उज्जवल भविष्यको लागि, नेपालमा दक्ष जनशक्ति उत्पादन गर्नको लागि। त्यो भूमिका पनि हामीले विद्यालयबाट चाहिँ निर्वाह गर्नुपर्नेछ। यस्ता थुप्रै सामाजिक सेवाका कामहरू पनि हामीले गर्नुपर्नेछ। यतातिर पनि त हाम्रो सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। र अन्तमा अहिले सबैतिर सरकारको चाहिँ बारेमा बहस हुन्छ, यो सरकार दुई तिहाईको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले के गर्यो देशमा, खोइ के गर्यो, यहाँ दुई तिहाई भयो, यो गर्छु ऊ गर्छु सारा गर्छु भन्थ्यो गरेन भन्ने लगायतका कुराहरू अहिले आइराखेको छ। त्यस कारणले म सबैलाई सकारात्मक ढङ्गले सोच्नको लागि, सरकारको सकारात्मक आलोचना गर्नको लागि र यो सरकारले गर्छ भन्ने कुरा विश्वास गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। कम्युनिस्ट पार्टीको सरकारले, नेतृत्वमा रहेको सरकारले दोस्रो वर्षको बजेट अबका 4 महिनापछिबाट निर्माण गर्न सुरु गर्छ। अबको चाहिँ 5 महिनाभित्र तिनै तहका सरकारको बजेट आउँछ र त्यो बजेट आउँदाखेरि विगतमा भएका कमी कमजोरीहरू सबै सच्याएर जनतालाई नयाँ अनुभूति हुने तरिकाले, विकास निर्माणको नयाँ रफ्तार सुरु गर्ने तरिकाले, अहिले त आजको दिनसम्म पनि कर्मचारी समायोजन गर्न नसकेर हामीले काम गर्न सकेका छैन, थुप्रै चुनौतीहरू छन्। कानुन थिएन, कानुन निर्माण भएको छ, कर्मचारी समायोजन हुँदैछ अब केही दिनभित्रमा। त्यस कारणले अब नयाँ बजेट आउँछ र सबै नयाँ कुरा सम्बोधन भएर हामी अगाडि जानेछौँ। म एउटा उदाहरण दिन चाहन्छु। हामीले चुनावको बेलामा वृद्ध वृद्धाको भत्ता 5,000 पुर्याउँछौँ भनेका थियौँ, 5,000 भत्ता भएन, 5 पैसा पनि बढेन, अनि सरकारमा हुने त चुप्लाएर बस्यो बस्यो, सरकारभन्दा बाहिर हुने त 5,000 पुर्याउँछु भन्थ्यो, देखौँ खोजी 5 रुपियाँ पनि बढाएन, कल्ला भोट दियो देख्यौ भन्ने भनेको छ। त्यस कारणले त्यो भन्न बाँकी 5 महिना, 5 महिनापछि सरकारले भत्ता बढाएर आउँछ, अर्को चुनाव आउँदाखेरि आफूले भनेको कुरा पुरा नगरिकन भोट माग्न आउँदै। यही कुरा म तपाईँहरू सबैलाई विश्वास राख्नको लागि, र सरकारले यो सकारात्मक चुनौतीलाई लिएरै अगाडि बढ्छ। हामीले जे प्रतिबद्धता व्यक्त गरेर जनताको मत लिएर अगाडि बढेका छौँ, त्यो प्रतिबद्धता हामी पुरा गरेरै छाड्छौँ। र मलाई लाग्छ यो 4 वर्ष बाँकी छ, यो 4 वर्षमा विकासले एउटा नयाँ कायापलट नेपालमा ल्याउने नै छ। त्यस कारणले हामी विकासतर्फ नै अगाडि बढिराखेका छौँ, समृद्धितर्फ नै अगाडि बढिराखेका छौँ, र सरकार योजनाबद्ध तरिकाले त्यतातिर अगाडि बढिराखेको हुनाले सबै आदरणीय व्यक्तित्वहरूलाई, आदरणीय जनसमुदायलाई म सबैलाई आह्वान गर्न चाहन्छु, सकारात्मक तरिकाले सोचौँ, आफ्नो ठाउँमा काम गरौँ सबैले, आफ्नो ठाउँमा 18 घन्टा काम गरौँ, 18 घन्टा काम नगरी देश बन्दैन, 6 घन्टा अफिसमा गएर कर्मचारीले काम गरेर देश बन्दैन, 6 घन्टा 7 घन्टा विद्यालयमा पढाएर देश बन्दैन, हामीले पनि 2-4 घन्टा मेरो पकाइहाल्यो भनेर देश बन्दैन, 2-4 घन्टा काम गर्ने, 12 घन्टा कुरा गर्ने, कहाँबाट बन्छ देश? त्यस कारणले सबैले आफ्नो आफ्नो ठाउँमा मेहनत गरौँ, आजको भन्दा भोलि हाम्रो केही प्रगति होस्, यो सोचाइका साथ हामी अगाडि बढौँ, तब देश बन्छ। देश गाली गरेर होइन, देश काम गरेर बन्छ। यही सबैमा हामी तपाईँ हामी सबैमा यही सकारात्मक सोचाइको विकास होस् भन्दै म यो महेन्द्र माध्यमिक विद्यालयको शैक्षिक उन्नयनको लागि, यसको प्रगतिको लागि, यसको उज्जवल भविष्यको लागि यो जिल्लाको एउटा जनप्रतिनिधिको हैसियतले र प्रदेश सरकारको हैसियतले सधैँभरि यो विद्यालयलाई सहयोग गर्ने, साथै रहने, आफ्नो प्रतिबद्धता सहित यहाँहरू सबैको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, अभिवादन।